अमेरिकाको न्युयोर्कमा बस्ने पासाङ पी शेर्पा दिदी पछिल्लो समयमा नेपालमा दुखी पीडितका लागि अहोरात्र खटिनु भएको छ। सेवा गर्नुहुन्छ, मनोकार हितकारी परोपकारी हुनुहुन्छ। आज उहाँकै लगानीमा एउटा अडियो बनिरहेको छ, एउटा अडियो काम सकिएको छ। यसको भिडियो भने हामी तपाईहरुमाझ अबको 5-7 दिनमा ल्याउनेछौँ। धन हुनेको मन हुँदैन, मन हुनेको धन, धन हुनेको मन हुँदैन, मन हुनेको धन, धन मन दुबै हुने मान्छे तिमी बन, धन मन दुबै हुने मान्छे तिमी बन। हामीलाई पासाङ पी शेर्पा जो अमेरिकामा हुनुहुन्छ, अमेरिकाको न्युयोर्कमा बस्ने पासाङ पी शेर्पा दिदीले धेरै माया गर्नुभएको छ। गीत सङ्गीतको पहिलो यात्रा उहाँको आज। उहाँले भन्नुहुन्थ्यो फोन गरेर, मिलन बाबु तपाईँले चाहिँ पछिल्लो समयमा राम्रो काम गर्नुभएको थियो, उहाँको मन विशाल छ, दिदी तपाईँले अझै हामीलाई यसै गरी सपोर्ट गर्नुहुनेछ। के भन्नुहुन्छ अन्तमा चाहिँ उहाँ चाहिँ अमेरिकाको न्युयोर्कमा हुनुहुन्छ, उहाँको उमेर धेरै छ, पाको उमेरको हुनुहुन्छ। पासाङ पी शेर्पालाई के भन्नुहुन्छ हजुर अन्त्यमा? डेफिनेटली दिदीलाई एकदमै मुरी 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 धन्यवाद। र हजुरको यो यस्तो राम्रो एकदमै महान कार्य हो, सबैले वास्तवमा गर्ने हिम्मत नगर्ने हो। अब हामी नर्मली कति धेरै सेवाको भावना हामीमा हुन्छ, हुँदाकै बावजुद पनि हामी कति ठाउँमा चाहिँ चुकिरहेको हुन्छौँ कि गर्नको लागि। र एउटा हिम्मत गर्नु एटलिस्ट म्युजिकको थ्रुबाट हुन्छ नि, यो पनि एकदमै ठुलो कदम हो उहाँको चाहिँ जस्तो लाग्छ। र उहाँलाई म एकदमै धेरै धन्यवाद दिन्छु र एकदमै स्टे सेफ, एकदम खुसी रहनुहोस् पासाङ दिदी भनेर भन्छु। अमेरिकाको न्युयोर्कमा बस्ने पासाङ पी शेर्पा दिदीको मन विशाल छ। 7 समुद्र पारी अमेरिकामा बसेर पनि उहाँले नेपालमा भएका दुखी गरिब पीडितका लागि पछिल्लो समयमा आफूले सकी नसकी एक छाक भोकै एक छाक मकै भएर पनि आफ्नो दैनिक छाकबाट केही अंश बचाएर एक छाक खाएर एक अंश खाएर एक अंश बचाएर, यानि कि आफूले दैनिक रूपमा खर्च गर्नुपर्ने पैसा जम्मा गरेर एउटा अडियोको लागि पैसा पठाउनु भएको छ। हामी यसको भिडियो तपाईहरुमाझ छिटै ल्याउँदैछौँ। दिस सङ वाज लाइक टोटली कम्पोज्ड अनि पेन्ड बाई हिमसेल्फ। हाम्रो मिलनजीकै शब्द र सङ्गीत रहेको छ, मैले भन्नै पर्छ। र उहाँको शब्द सङ्गीत एकदम मिठो छ, दुवै नै अति नै राम्रो छ, अति नै गहिरो छ शब्द पनि र सङ्गीत पनि एकदमै मार्मिक राम्रो छ शब्द जस्तै। र मैले जोस् आई थिङ्क जहाँसम्म फिल गर्ने कोसिस गरेको छु, शब्दलाई हुन्छ नि केलाउने कोसिस गरेको छु र राम्रै गरेँ भन्ने लागेको छ मिलनजी मलाई चाहिँ। नमस्ते, आहा नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण प्रिय दर्शकहरूमा म गायिका मेलिना राईको र यहाँहरू सबैजनाले आहा नेपाल टिभीलाई सब्सक्राइब गरिदिनु होला, लाइक शेयर कमेन्ट पनि गर्नु होला सबैजनाले है त। थ्याङ्क यू। आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन बिष्ट। तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र बीएस डिजिटल। हामी यतिखेर छौँ काठमाडौँको मुटु अनामनगरको अलङ्कार स्टुडियोमा छौँ। आज निकै मिठो गीतको रेकर्डिङ कार्य सम्पन्न भएको छ, त्यो पनि लोकप्रिय गायिका प्रबिशा अधिकारीको आवाजमा। अमेरिकाको न्युयोर्कमा बस्ने पासाङ पी शेर्पा दिदी पछिल्लो समयमा नेपालमा दुखी पीडितका लागि अहोरात्र खटिनु भएको छ। सेवा गर्नुहुन्छ, मनोकार हितकारी परोपकारी हुनुहुन्छ। आज उहाँकै लगानीमा एउटा अडियो बनिरहेको छ, एउटा अडियो काम सकिएको छ। यसको भिडियो भने हामी तपाईहरुमाझ अबको 5-7 दिनमा ल्याउनेछौँ। अमेरिकाको न्युयोर्कमा बस्ने पासाङ पी शेर्पा दिदीको मन विशाल छ। 7 समुद्र पारी अमेरिकामा बसेर पनि उहाँले नेपालमा भएका दुखी गरिब पीडितका लागि पछिल्लो समयमा आफूले सकी नसकी एक छाक भोकै एक छाक मकै भएर पनि आफ्नो दैनिक छाकबाट केही अंश बचाएर एक छाक खाएर एक अंश खाएर एक अंश बचाएर, यानि कि आफूले दैनिक रूपमा खर्च गर्नुपर्ने पैसा जम्मा गरेर एउटा अडियोको लागि पैसा पठाउनु भएको छ। हामी यसको भिडियो तपाईहरुमाझ छिटै ल्याउँदैछौँ। आज यो अलङ्कार स्टुडियोमा निकै मिठो गीत रेकर्डिङ भइरहँदाखेरि हामीसँग यतिखेर हुनुहुन्छ लोकप्रिय गायिका प्रबिशा अधिकारी। यहाँलाई स्वागत छ। धन्यवाद मिलनजी। निकै मिठो गाउनुभयो, एकदम फेल दिएर गाउनुभयो। पछिल्लो समयमा यत्र तत्र सर्वत्र यहाँको चर्चा सुनिन्छ, हामी निकै धन्य पनि भएका छौँ। यहाँको आवाजमा यो गीत आज रेकर्डिङ भयो, कस्तो गरे जस्तो लाग्छ हजुरलाई? डेफिनेटली मैले त आफ्नो बेस्ट दिने कोसिस नै गरेँ हो, किन नर्मली गाउँदाखेरि चाहिँ
अब हाम्रो एक किसिमले कर्तव्य पनि भन्छ कि गीतलाई न्याय चाहिँ नि दियोस् आफ्नो भोइसले हुन्छ नि जहाँसम्म अनि त्यो प्रयास मेरो रहेको छ र डेफिनेटली दिस सङ वाज लाइक टोटली कम्पोज्ड अनि पेन्ड बाई हिमसेल्फ हाम्रो मिलनजीकै शब्द र सङ्गीत रहेको छ मैले भन्नै पर्छ र उहाँको शब्द सङ्गीत एकदम मिठो छ दुवै नै अति नै राम्रो छ अति नै गहिरो छ शब्द पनि र सङ्गीत पनि एकदमै मार्मिक राम्रो छ शब्द जस्तै र मैले जोस् आई थिङ्क जहाँसम्म फिल गर्ने कोसिस गरेको छु शब्दलाई हुन्छ नि केलाउने कोसिस गरेको छु र राम्रै गरेँ भन्ने लागेको छ मिलनजी मलाई चाहिँ पक्कै पनि दर्शक महानुभावहरू पछिल्लो समयमा चाहिँ प्रविशा अधिकारीको आवाजमा रहेका थुप्रै गीतहरू यहाँले सुन्नुभएको छ मन पराउनु भएको छ मन मस्तिष्कमा सजाउनु भएको छ मलाई पनि निकै मनपर्ने गायिकामा उहाँ पर्नुहुन्छ उहाँको हरेक गीतहरू मैले सुन्ने गरेको छु आज मेरै शब्द सङ्गीतमा उहाँले आवाज मिसाइरहँदाखेरि म खुसीले गदगद भएको छु मैले यो कुरा भनिरहनु पर्दैन यहाँलाई थाहा छ पनि हुन त हामी पछिल्लो समयमा तपाईँहरूमा आज दुःखी पीडितका लागि धेरै सहयोग गर्दै आएका छौँ आज एउटा गीत मार्फत धन हुनेको मन हुँदैन मन हुनेको धन भन्ने शब्द मैले कोरेँ सङ्गीत भरेँ र आज हामी त्यो गीत जुन गीत भर्खरै रेकर्डिङ भयो प्रविशाजीकै आवाजमा हामी राख्छौँ थोरै ओके म जो 2 लाइन गाउँछु है त धन हुनेको मन हुँदैन मन हुनेको धन धन हुनेको मन हुँदैन मन हुनेको धन धन मन दुबै हुने मान्छे तिमी बन धन मन दुबै हुने मान्छे तिमी बन यति मात्रै गर्नुपर्छ होला मिलनजी आई गेस एकदमै यो धन हुनेको मन हुँदैन मन हुनेको धन धन मन दुबै हुने मान्छे तिमी बन एक्ज्याक्टली यस्तै छ अहिले धन हुनेसँग मन अवस्था त्यस्तै छ अवस्था त्यस्तै छ शब्द कस्तो लाग्यो हजुरलाई कतिको मजाले यहाँले चाहिँ शब्दमा चाहिँ फिल भर्नु भएको छ आफैलाई गाएको गीत आफ्नै आवाजमा रेकर्ड भएको गीत सुनिरहँदाखेरि कस्तो फिल भयो हजुरलाई डेफिनेटली मैले गाउँदाखेरि नै अब एकदमै इन्जोय गरेको छु जहाँसम्म हुन्छ नि त्यो फिल डेप्थ अघि मैले गाउँदा कति पटक त आँखा चिम्लेर हुन्छ नि शब्द नै बिर्सिरहेको अवस्था पनि भइरहेको थियो हुन्छ नि गाउँदा जाँदाखेरि चाहिँ एकदमै फिल गर्ने कोसिस पनि भइरहेको थियो त्यो शब्दहरू एकदमै डिप छ कि मिनिङ एकदमै डिप छ अनि त्यो फिल गर्दा गर्दा मैले त्यो शब्द नै हेर्न बिर्सेर त्यो हुन्छ नि पछिल्लो शब्दहरू चाहिँ अलिकति मिस्टेक गरिरहेको थिएँ नि त त्यस्तो पनि भइरहेको थियो भनेपछि मैले जस डेफिनेटली वर्ड्स अनि यो कम्पोजिसन दुवै एकदमै राम्रो बेस्ट नै छ मेरो लागि मिलनजी र मैले चाहिँ अब आई गेस राम्रो गरेको छु होला जस्तो लाग्छ जस्तो हामीले धेरै चल्तीका गायिकाहरूसँग काम गरेका छौँ हामीले होइन धेरै सङ्गीत गरिरहेका पनि छौँ र गर्नेवाला पनि छौँ तर हजुरसँग काम गरिरहँदाखेरि चाहिँ एकदम ऊर्जा थपिएको हामीलाई हजुरले मजाले टाइम लिएर शब्द उच्चारणमा विशेष ध्यान दिएर त्यसमा फुल फिल भरेर होइन मन तन वचन लगाएर गीत गाउनु हुँदो रहेछ त्योभन्दा ठुलो कुराहरू के होला सङ्गीत पारखीका लागि एकदमै राम्रो कुरा पनि हो यो अझै यहाँको अझै प्रगति उन्नति पनि होस् यतिखेर हामीलाई पासाङ पी शेर्पा जो अमेरिकामा हुनुहुन्छ अमेरिकाको न्युयोर्कमा बस्ने पासाङ पी शेर्पा दिदीले धेरै माया गर्नुभएको छ गीत सङ्गीतको पहिलो यात्रा उहाँको आज उहाँले भन्नुहुन्थ्यो फोन गरेर मिलन बाबु तपाईँले चाहिँ पछिल्लो समयमा राम्रो काम गर्नुभएको छ अब एउटा अडियो तपाईँकै शब्द सङ्गीतमा तपाईँले एउटा राम्रो गायिकालाई चाहिँ दिनुहोला जुन कि उहाँले चाहिँ पक्कै पनि तपाईँको शब्द सङ्गीतमा चाहिँ न्याय गर्नुहुनेछ र 3 करोड नेपाली माझ त्यो आवाज बुलन्द हुनेछ भन्नुभएको थियो उहाँको मन विशाल छ दिदी तपाईँले अझै हामीलाई यसै गरी सपोर्ट गर्नुहुनेछ के भन्नुहुन्छ अन्तमा चाहिँ उहाँ चाहिँ अमेरिकाको न्युयोर्कमा हुनुहुन्छ उहाँको उमेर धेरै छ पाको उमेरको हुनुहुन्छ पासाङ पी शेर्पालाई के भन्नुहुन्छ हजुर अन्त्यमा चाहिँ डेफिनेटली दिदीलाई एकदमै मुरी धन्यवाद र हजुरको यो यस्तो राम्रो एकदमै महान कार्य हो सबैले वास्तवमा गर्ने हिम्मत नगर्ने हो अब हामी नर्मली कति धेरै सेवाको भावना हामीमा हुन्छ हुँदाकै बावजुद पनि हामी कति ठाउँमा चाहिँ चुकिरहेको हुन्छौँ कि गर्नको लागि र एउटा हिम्मत गर्नु एटलिस्ट म्युजिकको थ्रुबाट हुन्छ नि यो पनि एकदमै ठुलो कदम हो उहाँको चाहिँ जस्तो लाग्छ र उहाँलाई म एकदमै धेरै धन्यवाद दिन्छु र एकदमै स्टे सेफ एकदम खुसी रहनुहोस् पासाङ दिदी भनेर भन्छु के भन्ने है एकदमै खुसी छु जे होस् यो गीत गाउनु पाएर जस आफ्नो अमूल्य समय दिनुभयो र यो गीत जुन गीत तपाईँहरूले छिटै सुन्नुहुनेछ भिडियोमा हेर्नुहुनेछ मिठो आवाज भरिदिनु भयो गला भरिदिनु भयो होइन यो गलामा चाहिँ सरस्वतीको बास छ अझै राम्रो गर्नु होला कति मजाले क्या हजुरले एउटा हुन्छ नि त नआतिकनै होइन कुनै हतारमा भएको जस्तो पनि देखिँदैन त्यो नै सङ्गीतप्रतिको श्रद्धा हो जस्तो लाग्छ हामीलाई अझै हजुरको प्रगति उन्नति होस् शुभकामना छ एकदमै धन्यवाद मिलनजी अनि आहा नेपाल टेलिभिजनलाई एकदमै धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई पनि एकदमै धन्यवाद अनि धेरै धेरै माया थ्याङ्क यू सो मच दर्शकवृन्द हामी कुरा गरिरहेका थियौँ भर्खरै लोकप्रिय गायिका प्रविशा अधिकारीसँग तपाईँहरूले मन पराउनु भयो कि तपाईहरूको मन मस्तिष्कमा बास बस्न सफल तिनै लोकप्रिय गायिका प्रविशा अधिकारीले आज अलङ्कार स्टुडियोमा निकै मिठो गीतको
रेकर्डिङ उहाँको आवाजमा एउटा गीत रेकर्डिङ भएको छ। एउटा मिठो गीत उहाँले आज गाउनुभएको छ। अमेरिकाको न्युयोर्कमा, हुन त दिदी कहिलेकाहीँ मेक्सिकोमा पनि हुनुहुन्छ, मेक्सिकोमा जाँदा पनि फोन गर्नुहुन्छ हामीलाई। र अमेरिकाको न्युयोर्कबाट पासाङ पी शेर्पा दिदीको यो सहकार्य, यो सपोर्ट, यो माया, यो अदम्य माया, यो अदम्य साहस, यो अदम्य सौहार्दतालाई हामी कदर गर्छौँ, आत्मसात गर्छौँ। हजुरको परिवारमा सुख शान्ति छाओस् दिदी। तपाईँको महान कार्यमा हामी दत्तचित्तका साथ अगाडि बढ्नेछौँ, होडसेमा हैसे गर्नेछौँ। अमेरिकामा लामो समयसम्म बसेर भए पनि तपाईँको सारा परिवार अमेरिकामा छ। सबै परिवारको सुख सयल, सबै परिवारको दैनिक आवश्यकताबाट केही पैसा जोगाएर, एक मुठी खाएर एक मुठी बचाएर भए पनि तपाईँले आज एउटा अडियोको लागि लगानी गर्नुभयो, केही रकम खर्च गर्नुभयो। अब यो गीत भर्खरै लोकप्रिय गायिका प्रबिशा अधिकारीले आफ्नो गला भरिसक्नु भएको छ, मिठो गाउनु भएको छ। गीत सुनिरहँ लाग्छ। गीतलाई मनन गर्ने हो भने धेरै गहिराईमा पुग्न सकिन्छ। धन हुनेको मन हुँदैन, मन हुनेको धन, धन मन दुवै हुने मान्छे तिमी बन। यस्तो शब्द चाहिँ कोरिरहँदाखेरि मैले मेरो आफ्नै शब्द र मेरो आफ्नै सङ्गीतमा चाहिँ आज पहिलोपटक गीत रेकर्ड भएको छ। थ्याङ्क यू सो मच पासाङ पी शेर्पा दिदी। हजुरको साथ, माया, सौहार्दता अझै बढोस्। अझै हजुरले आगामी दिनमा सहयोग गर्नुहुनेछ। तपाईँको पदचाप हामी पछ्याउनेछौँ। तपाईँको भनेको हरेक कुरामा हामी साथ दिनेछौँ। नेपालका हरेक कुना कन्द्रामा पुग्नेछौँ। दुखी पीडित गरिबका लागि हामी अहोरात्र खटेर भए पनि सहयोग गर्नेछौँ। दिदी थ्याङ्क यू सो मच वन्स अगेन। अमेरिकाको न्युयोर्कमा हुनुहुन्छ। तपाईँको सबै परिवारमा सुख शान्ति छाओस्। हजुरलाई फेरि पनि हृदयको केन्द्रबाट धन्यवाद छ। दर्शकवृन्द, आज रेकर्ड भएको गीतको म्युजिक भिडियो भने हामी छिट्टै ल्याउनेछौँ। लगभग 5-7 दिनमा हामी यसको भिडियो तपाईँहरूमाझ पेश गर्नेछौँ। तपाईँहरूले माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। कस्तो छ आफ्नो मनमा आएको प्रतिक्रिया अमूल्य कमेन्ट बक्समा छोड्नुहोला। तपाईँहरूको साथ सपोर्टको निकै खाँचो छ। हामी देशका हरेक कुना कन्द्रमा, अझ भन्ने हो भने देशका 77वटा जिल्लामा पुगेर भए पनि दुखी पीडितका लागि सहयोग गर्नेछौँ। गीत सङ्गीतको यात्रामा हामी अगाडि बढिरहेका छौँ। कहिले हामी दुखी पीडित नारीका लागि समय खर्चिन्छौँ, सेवामा लागिरहन्छौँ, त कहिलेकाहीँ हामी सङ्गीतको माध्यम भएर पनि त्यो ठाउँसम्म पुगाउँछौँ। 3 करोड नेपालीसम्म यो आवाज गुन्जिनेछ। तपाईँहरूले माया गर्नुहुनेछ, हामी अपेक्षा गर्छौँ। यति भन्दै क्यामेरातर्फ भीम मगरजीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।